नमस्कार, जनमन चिन्तनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रदीप बस्नेत। दर्शकवृन्द, पुष 27 गते अर्थात् पृथ्वी जयन्ती, पृथ्वीनारायण शाहको जन्मदिनको यो अवसरलाई हेर्ने अथवा यसलाई बुझ्ने कुरामा पछिल्लो एक दशक यता विभिन्न खाले कोणहरू देखिए। खास गरी 62-63 जनआन्दोलन पश्चात गणतन्त्रात्मक मुलुक भएपछि यो दिनमा मनाइने सरकारले मनाउने गरेको औपचारिक कार्यक्रम र सार्वजनिक विदा खारेज गरिएको थियो। तर पछिल्लो पटक फेरि यो औपचारिक कार्यक्रम सँगसँगै सार्वजनिक विदा दिने नेपाल सरकारले निर्णय गरेको छ। पुष 27 गते अर्थात् भोलिको दिनमा यसलाई सार्वजनिक विदासँगै पृथ्वी जन्म जयन्ती एउटा चाहिँ औपचारिक रूपमा मनाउने निर्णय पनि भएको छ। पृथ्वीनारायण शाहका सन्दर्भमा विभिन्न चाहिँ राय अथवा विभिन्न खालका बुझाइ, विभिन्न खालका चाहिँ टिप्पणीहरू फरक फरक व्यक्तिहरूबाट हामीले सुन्ने गरेका छौँ। एकतिर उनलाई एउटा चाहिँ एकताका प्रतीक, सांस्कृतिक चाहिँ एकतामा जोड्ने खालका राष्ट्र निर्माता भनेर एक कोणबाट बहस गरिन्छ भने अर्को कोणबाट उनी मूलत साम्राज्यवादी विस्तारवादी सोचका साथ तत्कालीन जनजाति राज्यहरूमा हमला गर्ने एक विस्तारवादी सोच भएका शासकका रूपमा टिप्पणी गरिन्छ। यद्यपि तत्कालीन अवस्थामा देशलाई, खण्डित देशलाई एकीकरण गर्ने र एउटा चाहिँ सियोमा एउटा धागोमा उन्ने जुन प्रयास गरे यसको अवमूल्यन गर्नुहुन्न भन्ने अर्को जबरजस्त तर्क पनि छ। आज यही सन्दर्भमा हामी कुराकानी गर्दैछौँ। यसका लागि हामीसँग संस्कृति तथा इतिहासका अध्येता विज्ञ मोहननाथ पस्रेत हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। मैले पृष्ठभूमिमा बाँधै जस्तै यसपालि सरकारले पृथ्वी जयन्तीलाई औपचारिक रूपमा मनाउने र सार्वजनिक विदा दिने निर्णय गरेको छ। तपाईँहरू यो 10 वर्षको अवधिमा पृथ्वी जयन्ती मनाइनुपर्छ, पृथ्वीनारायण शाहलाई अवमूल्यन गरिनु हुँदैन, यो दिनलाई जुन सरकारले तत्कालीन मतलब विगत 10 वर्षमा सार्वजनिक विदा दिने लगायतका कार्यक्रमहरू रोक्यो, यो गर्नु हुँदैन भनेर तपाईँहरू निरन्तर लागिरहनु भएको थियो। भोलि सार्वजनिक विदा सँगसँगै औपचारिक कार्यक्रम गरिँदैछ। पृथ्वीनारायण शाहलाई किन र कसरी सम्झिने आजको दिनमा? अब यो संसारमा आदिम समाजमा चाहिँ साना साना कबिलाहरू जङ्गलमा बस्थे। ती परिवारहरूको चाहिँ ठुलो सङ्ख्या बन्न सक्दैनथ्यो, विभाजित हुन्थे। तिनीहरूका खास ऐन कानुन रीतिरिवाजहरू केही पनि थिएनन्, तर पनि आफ्ना चाल चलन रीतिरिवाजहरू अनि मान्थे। एउटा त्यो चरणबाट समाज विकसित हुँदै हुँदै त्यतिखेर चाहिँ के थियो भने आफ्नै कुलमा बिहा हुन्थ्यो, आफ्नै कुल दिदीबहिनीसँग दाजुभाइसँग बिहा हुन्थ्यो। यम यमी भनेर ती दुईवटाले बिहा गरेको सुनिन्छ। त्यो बुद्धको कुलमा पनि चाहिँ त्यस्तो दाजुभाइनीको बिचमा बिहा गरे त्यस्तो चलन थियो। त्यसपछि त्यो समाजको परिवर्तन हुँदै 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 एउटा समूहबाट, एउटा कुलबाट त्यही भित्रै चाहिँ मान्छेहरूको चाहिँ यो बिहा हुँदाखेरि यो उमेर मान्छेहरू रोगी हुँदो रहेछ। त्यसो भएको हुनाले अरू टाढाको कुलमा बिहा गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने एउटा सिद्धान्त आयो। त्यसपछि अर्को कुलबाट बिहा गर्ने चलन आयो। त्यसपछि क्रमशः आफ्नो गणहरू कुलहरू ठुलो हुँदै गएपछि त्यसको व्यवस्थापन गर्नको लागि ससाना राज्य बने, हाम्रो देशमा 22-24 राज्य भने जस्तै। हुँदै हुँदै मानव सभ्यता ठुलो हुँदै गएपछि बाटोघाटो बनाउने, पुल हाल्ने, एकअर्का ठाउँबाट अर्को ठाउँमा जाने र जति टाढा बिहा गर्यो, जति हाम्रो यो आफ्नो वंशभन्दा जति टाढा बिहा गर्यो त्यति राम्रो चाहिँ स्वस्थ मान्छे हुन्छ भन्ने नियमहरू निस्के। त्यो त अहिले पनि त्यो एउटा मान्यता छ, कल्चर क्रस चाहिँ त्यो कास्टमा हो। यसरी नै नियमहरू फेरिँदै फेरिँदै जाने क्रममा अन्त्यमा ठुलो ठुलो चाहिने जनसमूहहरूलाई नियन्त्रण गर्नको लागि, तिनीहरूको व्यवस्था गर्नको लागि बाटोघाटो बनाउने समस्या आयो, पारस्परिक सम्बन्धहरू विकसित भए र त्यसैबाट क्रमशः विकसित साना साना राज्य भए, हुँदै हुँदै ठुल्ठुला राज्यहरू भए। अति हाम्रो देशमा पृथ्वीनारायण शाहभन्दा पहिले एकचोटि मानवदेवले आज 1500 वर्ष अगाडि लगभग अहिलेको जत्रै नेपाल निर्माण गरेका थिए। पछि त्यो पनि विघटित भयो, हुँदै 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 गएर काठमाडौँमा पनि 3 राज्य 22-24 भए र त्यसमा के भने अब प्रगति हुने बाटै थिएन, किन उनीहरूको त आफ्नै एउटा चाहिँ गाउँको एउटा गाविसभित्रको चाहिँ एउटा जुन क्षेत्र छ त्यहाँ मात्रै उनीहरूको काम हुन्थ्यो नि। अब त्यसरी विकास नहुने भयो,
नहुने भइसकिसकेपछि राज्य ठूलो बन्दै गयो भने बाटोघाटो बन्छ, सम्बन्ध राम्रो हुन्छ, अन्तर्राष्ट्रिय सम्बन्ध हुन्छ भन्ने जस्तो जब नियमहरू आउँदै गएपछि यी राज्यहरू बने। ती राज्यहरू मध्येमा पनि अब समतल भूभाग हुनेहरूले ठुल्ठुलो राज्य बनाए, डाँडा काँडा बनाउने हुनेहरूले चाहिँ ठुलो राज्य बनाउन सकेनन्। र हाम्रो देशमा पहिले काठमाडौँभित्रै थियो, त्यसपछि बढ्दै गयो, उता गोर्खा आयो, हुँदै हुँदै एकचोटि मेचीदेखि चाहिँ नि गण्डकीसम्म बन्यो लिच्छवीहरूको पालामा। त्यसपछि फेरि विघटित हुँदै हुँदै गएर यो पछिल्लो चरणमा एकीकरण गर्ने काममा गोर्खाको नेतृत्वमा राजनेतृत्वले नेतृत्व गर्यो र निकै समयसम्मको 10-15 वर्षसम्मको लामो सङ्घर्ष सम्झौतापछि नेपाल एकीकरण भयो। त्यो नेपाल एकीकरण भइसकेपछि अब यो कस्तो जात छ भने हिन्दुस्तानबाट पनि आउने, माथिबाट पनि आउने, जस्तो चारैतिरको चाहिँ बिचमा परेको छ। यो माथितिरबाट किराँतहरूको कबिलाहरू पनि आएका छन्, तलतिरबाट चाहिँ आष्टिक द्रविडहरूको चाहिँ होइन थारूहरूको पनि छ, कतैबाट चाहिँ बाहुनहरू आए, क्षेत्रीयहरू आउँदा आउँदा यो सबैको साझा भूमि भयो। साझा भूमि भइसकेपछि सबैको फरक फरक संस्कृति थिए, चालचलन थिए, ती सबैलाई एकमुष्ट गरेर चाहिँ नि एउटै कानुनमा लैजानको लागि राज्यको आवश्यकता पर्यो। हो त्यो राज्यको आवश्यकता त पहिलेदेखि नै थियो। पृथ्वीनारायण शाहको समयमा आइसकेपछि उनले भारतबाट यहाँ आक्रमण हुन खोजेको चाहिँ ब्रिटिस संस्थालाई पनि उनले चाहिँ परास्त गरिदिए र उनले यो काठमाडौँका तिनवटा राज्यलाई पनि लिइसकेपछि आफ्नो जीवनकाल जम्मा जम्मी 31 वर्ष उनको थियो। तुलनात्मक रूपले गोर्खा तत्कालीन गोर्खा राज्य गोर्खा अरूभन्दा ठुलो अलिकति शक्तिशाली थियो र अन्य जुन राज्यहरू जस्तो काठमाडौँकै कुरा गर्दाखेरि, पाटनको कुरा गर्दाखेरि, भक्तपुरको कुरा गर्दाखेरि गोर्खा अलि शक्तिशाली होइन सङ्ख्यात्मक हिसाबले त त्यो चाहिँ 1200 कति घरतुरी भन्ने छ, त्यो उनको आठको कुरा हो कि। अब यहाँले भने जस्तो तत्कालीन अवस्थामा ब्रिटिसको जुन दबदबा थियो भारतमा क्रमशः धर्ममा पनि त्यो चाहिँ हस्तक्षेप देखिया थियो, ईसाईकरणतर्फ उन्मुख थियो। पृथ्वीनारायण शाहमा चाहिँ त्यो चेत चाहिँ कसरी निर्माण भयो, के देखियो? अब के हुन्छ भने कुनै कुनै ठाउँमा चाहिँ मान्छेहरूको शासकको स्वाभाविक रूपमा एउटा चाहिँ हरेक शासकको महत्वाकांक्षा त हुन्छ। जस्तो तपाईँले विद्यार्थीहरू पढ्दै पढ्दै गर्दाखेरि कोही होलफर्स्ट हुन्छ, कोही ठिकै हुन्छ, कोही फेल हुन्छ नि, त्यस्तै 2200 मध्येमा पहिले पहिले एकजनाले सुरुवात गर्यो, काठमाडौँबाट पनि चाहिँ नि यक्ष मल्लले सुरु गरेका थिए है भने जस्तै उनले पनि गोर्खालाई के ठाने भने काठमाडौँका तिनटै राज्य आएर यसो उनले अध्ययन गरे, अध्ययन गरेर तिनटै राजाहरूको बिच झगडा भइराखेको छ, यिनीहरू परस्पर मिल्दैनन्। त्यतिखेर खासै गरेर चाहिँ पाटनको राज्यमा चाहिँ नि 6-6 महिनामा राजा बलिदिने अवस्था भएको थियो। यस्तो झगडा भएको बेलामा चाहिँ म त्यहाँ गएर राम्रोसँग सङ्गठन गरेँ भने काठमाडौँ जित्छु, काठमाडौँ जित्यो भने अगाडि लान सजिलो हुन्छ र पुर्खाले बनाएको जस्तै ठुलो राज्य बनाउन सक्छु भन्ने उनले हिसाब किताब गरे, त्यस अनुसार उनी अगाडि बढेको हो। रणनीतिक रूपमा पनि पृथ्वीनारायण शाहमा त्यो चातुर्यता देखियो त थियो, किनभने उनले चाहिँ पहिले आफ्नो ससुरालीसँग लड्नुपर्छ भनेर चाहिँ गोत्र नै परिवर्तन गरिदिए, बनारस गएर आफ्नो चाहिँ गोत्रलाई काश्यप गोत्र बनाए, किनभने ससुरालीसँग आक्रमण गर्दाखेरि त गोत्रको चाहिँ पाप लाग्छ भन्ने थियो। त्यसपछि उनले बनारसमा गए, त्यहाँबाट हात हतियारहरू लिएर आए र कसरी रणनीति बनाउने भन्दाखेरि जस्तो चन्द्रगिरीमा आएर चाहिँ उनले हेरे भन्ने छ नि, त्यहाँ आएर सबै कुरा हेरे। अब यहाँका राजाहरू तिनवटा राजाहरू लामो समयदेखि बसेको र मस्त भोज भतेरमा बसे व्यस्त रहन्थे। अब उनले अब रणनीति नै बनाइसकेपछि कहाँबाट लड्ने, कसरी लड्ने, उनको ध्याउन नै त्यही भयो। त्यसले गर्दाखेरि उनी क्रमशः आए, आइसकेपछि सुरुवात गरे, लामै समयसम्म लडाइँ भयो, अन्त्यमा अब हाम्रो यो कीर्तिपुरसँग चाहिँ लडाइँबाट टुङ्गियो। उनको एकीकरणलाई जस्तो यो 10 वर्षमा पनि जोडेर हेरौँला हामीले, पछिल्लो यो 10 वर्षको 62-63 परिवर्तन पछाडिको निर्णय अथवा परिवर्तनको कुरा गरौँला, अलिकति चाहिँ यो साम्राज्य अथवा विस्तारवादी सोच बढी हावी भयो, शासकमा जुन सोच हावी भयो त्यो चाहिँ धेरै एकीकरणतिर उनलाई लग्यो। यहाँले भने जस्तो चाहिँ नि वैदेशिक हस्तक्षेप भारतमा आएको चाहिँ ब्रिटिसबाट बचाउनलाई र समग्रमा नेपालको एकीकरणतर्फ भन्दा शासकमा एउटा उन्माद हुन्छ नि, एउटा महत्त्वाकांक्षा हुन्छ नि, त्यसले चाहिँ अगाडि बढायो अथवा खासमा उनी त्यसतर्फ बढी केन्द्रित थिए भन्ने छ। हामीले यो नेपाललाई मात्रै हेरेर हुँदैन, चिनमा कतिवटा राज्य थियो होला होइन, उनीहरूले पनि बनाउँदै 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 विशाल राज्य भइसकेपछि त शक्तिशाली हुँदो रहेछ, त्यसको विकास हुँदो रहेछ,
त्यसको राजस्व उठ्दो रहेछ। साना साना चाहिँ राज्य हुँदाखेरि जनताकै सरोकार पनि हुँदैन थियो, राजाहरूले आफू मोज मजा गर्थे, अलिअलि जनताहरूलाई चाहिँ सामान्य चाहिँ केही यसो जग्गा सग्गा बाँडिदिने पनि गर्थे। त्यसो भए समाज विकासको लागि चाहिँ राज्य संस्था एउटा आवश्यक हुन्छ। जस्तो एउटा घरमा मूल मान्छेले चाहिँ व्यवहार गरेन भने त सबैले मान्छेले व्यवहार गर्न सक्दैनन्। राज्य पनि त्यस्तै हो। त्यो राज्य पनि के हो भनेदेखि त्यो हिंसाबाटै चल्छ, त्यो युद्ध नगरिकन त बन्दै बन्दैन संसारका राज्यहरू। कुनै कुनै ठाउँमा मात्रै चाहिँ जस्तो हाम्रो देशमा मगरात भन्ने थियो, गुरुङहरूको छुट्टै थियो, किराँतहरूको छुट्टै थियो, त्यसलाई पनि एकीकरण गरिसकेका थिए 1500 वर्ष अगाडि। यो सानो सानो राज्य हुँदाखेरि बाटोघाटो पनि बन्दैन, विकास पनि हुँदैन, कतैबाट चाहिँ हाम्रो योजनाबद्ध तरिकाले काम नहुने भए सधैँभरि एकदास रहने भयो नि, समाज त अगाडि नबन्ने भयो। त्यसो भए राज्य संस्था बन्यो भने उसले बाटोघाटो बनाउँछ, शासन प्रणाली बनाउँछ, यो त्यसपछि अड्डा अदालत बनाउँछ, जनतालाई चाहिँ के चाहिँ पर्या समस्या समाधान गर्छ। यो स्वाभाविक प्रक्रिया हो र यो नेपालको मात्रै होइन, संसारभरमा यस्तै हो। संसारभरका नै राज्य बनाउँदाखेरि एउटा ठुलो ठालुहरूले चाहिँ नि पहिले योजना गर्छन् र जस्तो सियोवाङ भन्ने चाहिँ चिनको राजाले त्यत्रो चिनलाई एकीकरण गरे। त्यसो भए यो चाहिँ पृथ्वीनारायण शाहले मात्रै गरे भन्ने कुरा होइन, यो संसारव्यापी एउटा सामान्य नियम हो यो। त्यसमा चाहिँ एउटा जुन तर्क गरिन्छ साम्राज्यवादी विस्तारवादी सोचको तपाईँ कुनै देख्नुहुन्न, आधार देख्नुहुन्न, खास गरी तत्कालीन जनजाति राज्यहरूमा उनले जुन आक्रमण गरे, सैन्य दमन गरे, अलिकति केही जनजाति चाहिने राज्यहरूमा बढी उनको चाहिने व्यवहार अलिक कठोर देखियो, यस कारणले उनमा अलिकति सामन्तवादी सोच पनि थियो, सामन्ती संस्कार पनि थियो भन्ने। सामन्तवादी सोच नभएको भए होइन, नभएको भए राज्य नै बन्दैन कि। तपाईँले आफ्नो घर परिवारमा तपाईँ मूल मालिक हुनुभयो भने सबै परिवारले केटाकेटीले मलाई यो ल्याइदिए यो ल्याइदिए यो ल्याइदिए भन्दा तपाईँले पुर्याउन सक्नुहुन्छ सक्नुहुन्न भन्नुहुन्छ तपाईँले। त्यस्तै ठुलो लक्ष्य लिइसकेपछि उनीहरूले चाहिँ अरूको गाली पनि खानुपर्छ, किनभने अर्का राज्य गएर आक्रमण गरेर एउटै बनाउने भनिसकेपछि त उसलाई त पिरमर्का त पर्छ नि। त्यसो भए त्यो नगरेको भए आज जस्तो चाहिँ भारत जस्तो ठुल्ठुलो चीन जस्तो ठुल्ठुलो राज्यहरूले जति ठुलो राज्य हो त्यति ठुलो विकास गर्ने आधार हुन्छ नि। सानो सानो राज्यमा त के छ, के भन्छ, पाटनको राज्य, किर्तिपुरको राज्य, यस्ता यस्ताले त यिनले विकास गर्न सक्दैन थिए। त्यसो भए यो नेपालको मात्रै कुरो होइन कि, संसारव्यापी रूपमा राज्यहरूको सानो इकाइबाट सुरुवात हुन्छ, योद्धाहरूले त्यसलाई बढाउँदै बढाउँदै लगाएर ठुल्ठुलो राज्य बनाउँछन्। अहिले अमेरिका जस्ता क्यानाडा जस्ता दुईवटा त्यत्र राज्य भए, सोभियत सङ्घ त्यत्रो राज्य भयो, त्यो पनि त सबै लडेरै बनाएको हो। कसैले सङ्घर्ष नगरिकन दान दाता दिएर पण्डित पुरोहितलाई सिधारिए जस्तो गरेर त कसैले राज्य दिँदैन। त्यसरी यस बारेमा हामीले चाहिँ अन्याय भयो अत्याचार भयो भने तर्कको कुनै अर्थै हुँदैन यसको। पृथ्वीनारायण शाहलाई बुझ्ने क्रममा अलिकति मतभेद छ। हामीले हिजो 62-63 पछि प्राप्त गरेको उपलब्धि स्वरूप जुन गणतन्त्र आयो, गणतन्त्र पश्चात तत्कालीन राजा अथवा चाहिँ सामन्तवादका प्रतिनिधित्व गर्ने संस्कारदेखि लिएर त्यस्ता प्रतीकहरूप्रतिको हाम्रो अवमूल्यन रह्यो। सिधै भन्दाखेरि पृथ्वीनारायण शाहको शालिक तोडफोडदेखि लिएर हामीले भोलि सम्झँदै गरेको दिनको पनि औपचारिक कार्यक्रमहरू खारेज गरिएको थियो। यो 10 वर्ष अवधिमा तपाईँले चाहिँ फेरि पछाडि आएर हामी यहाँ यो बहस छलफल गरिरहँदा के भन्नुहुन्छ पृथ्वीनारायण शाहलाई हेर्ने दृष्टिकोण, खास गरी तपाईँ कम्युनिस्ट नेता पनि हो होइन, लेफ्ट आन्दोलनले अलिकति यसलाई चाहिँ सामन्तवादी होइन, यस्तो हुन्छ। यो समाज विकासको क्रममा पहिले एउटा सानो कबिला हुन्छ, कबिलाबाट दास प्रथा आउँछ, त्यो दास प्रथा नभए हुन्थ्यो भन्छौँ नि हामीले, दास प्रथा आउँछ आउँछ, दास प्रथा नभइकन ठुल्ठुलो जग्गा आबादै हुँदैनन्। एउटा जमिनदारले त्यहाँ आफै त गर्न सक्दैन, ठुलो खेती गर्नको लागि उसको आमालाई खान दिउँ भन्न आउँछ क्या, ल यो आबाद गर ठुलो गर, तैँले अलिकति खालास हामीले सँगसँगै गरौँला भन्ने खालले त्यसरी सुरु हुँदै हुँदै जान्छ र सुरु हुँदै हुँदै जाँदाखेरि नै ठुला राज्य बन्ने हो। त्यसो भए यो मानवको समाज विकास क्रममा राज्य बन्नु, एकअर्काले राज्यमाथि आक्रमण गर्नु, राज्य विस्तार गर्नु, त्यसमा जतिसुकै क्रूरता भए पनि, रगत बगे पनि, जेसुकै भए पनि, यो स्वाभाविक नियम हो। किनभने हाम्रो नेपाल मात्रै कुरो त होइन, भारत जत्रा देश छन्, भारतमा हजारौँ राजा रजुटा थिए, ती सबै चिजहरूलाई चाहिँ एकचोटि अशोकले ठिकठाक गरे, पछि आएर अङ्ग्रेजले एकीकरण गर्यो, फेरि फुट्यो पनि। त्यसो भएर राज्यको सम्बन्धमा उनीले चाहिँ नि अरूको राज्य लुटे उटे भन्ने कुरा यसको कुनै अर्थै हुँदैन कि। त्यो संसारव्यापी नियम भइसकिसकेपछि घामले दोपहरमा किन पोल्छ भनेर कसैको हामीले उजुर गर्न जाँदैनौँ कोही पनि।
किन त्यसको स्वाभाविक प्रक्रिया हो. बिहानमा जाडो आयो भनेर पनि हामी कहीँ उजुर गर्न जाँदैनौँ. चरित्रै हो त्यो, प्रकृतिको नियम हो यो, पनि प्राकृतिक नियम हो. यो युग यथार्थलाई चाहिँ बुझ्न हाम्रो नेतृत्वले, खास गरी गणतन्त्र पश्चातको राजनीतिक नेतृत्वले बिचमा अलिकति गल्ती गरे हो, गरेकै हो नि त. किनभने एउटा राज्यलाई उनी अपृथ्वीनारायण शाह गइसकेका थिए, त्यसपछि चाहिँ पञ्चायती व्यवस्था आइसकेको थियो, राजा गल्दै गएको थियो, राजतन्त्र चाहिँ हटाउने कुरामा धेरै जनताले अधिकार पाइसकेका थिए, दलीय अवस्था आइसकेको थियो, दलहरूले निर्णय गर्ने अवस्था थियो, राजदरबारलाई कति तलब छुट्याउने भन्ने कुरा आइसकेको थियो नि त. त्यो सबै आइसकिसकिसकेपछि अब अझ त्यसमा पनि गिरी के अरे हाम्रो यो माइला राजाले चाहिँ गडबड नगरे भएदेखि राजतन्त्र अझैसम्म टिक्ती पनि होला होइन. त्यसो भएर यो कुरामा हामीले त्यो बहसको आवश्यकतै पर्दैन. इतिहासमा जहाँसुकै पनि एउटा राजाले राज्य विस्तार नगरिकन कुनै पनि राज्य बनेकै छैनन्. संसारको नियमै त्यही भइसकेपछि हामीले मात्रै पृथ्वीनारायण शाहले चाहिँ यसो गरे उसो गरे भन्नु के अर्थ हुन्छ? केही पनि अर्थ हुँदैन. त्यो जम्मै संसारव्यापी नियम हो. एउटा चाहिँ दुर्भाग्य के भइदियो भने नेपालको राजनीतिक कालखण्डमा वा नेपालको शासकीय कालखण्डमा राजतन्त्र जुन जबरजस्त जोडियो, राज संस्था राजतन्त्र, त्यो चाहिँ हिजो हामीले 62-63 अगाडिसम्म पनि भोग्दै गर्दाका राजा ज्ञानेन्द्रसँग पृथ्वीनारायण शाहलाई तुलना गरियो. यस्तो थियो, पृथ्वीनारायण शाहको युगमा देशमा दुनियाँमा गणतन्त्रहरू पनि आइसकेका थिएनन्. कहीँ कहीँ सायद यसो बिलायततिर पनि राजै छ अझै होइन. फ्रान्स सान्स कुनै कुनै देशमा मात्रै गणतन्त्र अलिअलि आउनु थालेको थियो होला, नत्र सबै ठाउँमा राजा थिए. त्यो क्रमबाट जाँदाखेरि गएको चाहिँ यो 200-300 वर्षमा संसारमा सबै राजतन्त्रहरू खतम हुँदै हुँदै गए. कहीँ कहीँ चाहिँ बेलायतमा नाम मात्रैको राजतन्त्र छ. राजतन्त्रको एउटा युग हुन्छ, त्यो राजतन्त्रको युग नभइकन संसारमा कहीँ पनि ठुला राज्य बनेका हुँदैनन्. ठुला राज्य नबनिकन समाज विकास क्रम हुँदैन. ठुल्ठुला राज्य नभइकन सडक बन्दैनन्, कानुन हुँदैन. इतिहासलाई अवमूल्यन गरेर, इतिहासलाई चाहिँ हामीले नजरअन्दाज गरेर, जस्तो राजासँग जोडिएका हरेक चाहिँ संस्थानका नामहरू फेर्ने, शालिक ढाल्ने, शालिक लडाउने जस्ता क्रियाकलापहरू विगतमा भए, महेन्द्र विश्वविद्यालयको पनि नाम परिवर्तन, त्रिभुवन विश्वविद्यालयको पनि नाम परिवर्तनसम्मका कुराहरू उठे. यी कुराहरू हामीले इतिहास, आफ्नो इतिहास स्वप्न गरिएका गतिविधिले हाम्रो कस्तो राजनीतिक संस्कार चाहिँ विकास र निर्माण गर्दैछौँ? यो के अब यो के हुन्छ भने, कुनै पनि एउटा राजामध्ये असाध्यै क्रूर नै भयो भने जनताले त्यसले गरेका कामहरूलाई पनि उछिट्याइदिन्छन्. पृथ्वीनारायण शाहले हामी तपाईँ कहाँ कहाँको मान्छे थियौँ, हामीलाई एउटा नेपाली बनाइदिए नि, त्यो गुण हामीले सम्झन्छौँ र हामी नेपाल भएको हुनाले पूर्व पश्चिम हाम्रो नेपाल हिमाल तराई पहाड हाम्रो भन्न पाछौँ, त्यो बनाएको उनले हो. र त्यसपछि हामी सबै मिलेर चाहिँ हाम्रो एउटै सरकार हो, हामी सबैले समान अधिकार पाउनुपर्छ भन्दै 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 हामी यहाँ आएर अहिले गणतन्त्र युगमा आइसक्यौँ. पृथ्वीनारायणले त्यो नगरे भए हाम्रो हामी म चाहिँ अर्घाखाँचीको एउटा चाहिँ रजौटा हाउसमा हुन्थेँ, तपाईँ कहाँ हुनुहुन्थ्यो होइन. त्यसो भएर त्यस बापतमा राजतन्त्रले जे काम गर्छ त्यो प्रगतिशील काम हो. त्यो लुटेर गरे पनि, जेसुकै गरे पनि नि, हामीले खाना खाँदाखेरि भात घाँस हालेर सठी निल्न त सक्दैनौँ नि, त्यो चबाएरै खानुपर्छ. नचबाइकन गयो भनेदेखि त पेट खराब गर्छ. त्यसरी जुनसुकै राज्य बन्दाखेरि पनि संसारमा कुनै कुनै राजाले चाहिँ, जस्तो गौतम बुद्ध राजाको छोरा हुँदै हुँदै पनि उनलाई मन लाएर हिँडे, त्यो बेग्लै कुरा हो. अन्यथा राजतन्त्र नभएपछि समाजमा अराजकता हुन्छ, तल्लो वर्गका मान्छेहरूलाई चाहिँ सामन्तहरूले हेप्छन् र नियम कानुन नभएको राज्यमा चाहिँ काटमार भए पनि मान्छे इन्साफ हुँदैन. त्यसैले त्यो समयमा राजतन्त्रले एउटा परिणाम ल्यायो. त राजतन्त्र सामन्तवाद अति दमनकारी भइसकेपछि त्यसपछि गणतन्त्र यो आयो. संसारव्यापी रूपमा यही हो, जहाँ पनि राजा थिए ती सबै गए. यहाँ मात्रै र आएको मात्रै पनि होइन, संसारभरिमा आएका थिए. केवल अमेरिकामा राजतन्त्र थिएन, अमेरिका खाली थियो जग्गा, युरोपेलीहरू त्यहाँ गएर आबाद गरेर भएको हो क्यानाडामा त्यहाँ. त्यसो भएर हामीले चाहिँ नि यो राजतन्त्र चाहिँ के भयो, किन भयो, ठिक थियो बेठिक थियो भन्ने कुरो त इतिहासको विषय भइसक्यो. अब इतिहास बनिसकेको अवस्थामा पनि कतिपय चाहिँ कोणबाट फेरि 200-250 नेपालमा रहेको एउटा संस्थाको सान्दर्भिकतालाई कोट्याउने गरिन्छ नि बेला भागतमा. फेरि अब यो चाहिँ 10 वर्ष पछाडि गणतन्त्रभित्र पृथ्वी जयन्ती मनाइँदैछ, यसलाई औपचारिक चाहिँ मान्यता सरकारले दिएको छ. त्यो यस्तो हुन्छ, के हुन्छ भने नि, जस्तो हामीले चाहिँ नि पहिलेका ठुल्ठुला राजाहरूको कुरा सम्झौँ, जस्तो पृथ्वी भन्छौँ नि हामीले, यो पृथ्वी भनेको नि एउटा पृथु भन्ने राजा थियो. त्यो पृथु राजाले सबै जङ्गल सङ्गल फाँडफुँड गरेर पहिलोपटक बस्ती बसाएको हुनाले त्यो चाहिँ पृथु राजाकै नाममा पृथ्वी भयो. हेर्नुहोस् है, राजा पृथु थियो, पृथुको नाममा नै सिङ्गै पृथ्वी भयो. अहिले वर्ल्ड भने पनि हामीले भन्दा त पृथ्वी नै भन्छौँ.
त्यसरी एउटा मान्छेले चाहिँ नयाँ काम गर्छ र समाजलाई अलिकति नजिक ल्याउने अझ आत्मीय बनाउँदै जाने अपरिचित मान्छेहरूलाई नजिक ल्याइदिने सब विभिन्न संस्कृतिहरू एक ठाउँमा ल्याइदिएर एउटा समाज बनाउने भएपछि बल्ल विकास निर्माण हुन्छ। यदि हुँदैन थियो भने तपाईँ यो टेलिभिजनको अगाडि हामी यो विज्ञान यो प्रविधिको बिचमा हामीले कुरा गर्न पनि पाउँथेन। त्यसो भएको हुनाले यो स्वाभाविक प्रक्रिया अनुसार चाहिँ आउँछ र मान्छेहरूले चाहिँ नि के गर्छ भने व्यक्तिगत सानो सोच गर्ने मान्छेहरूले हाम्रो राज्य खाइदियो साइदियो भन्ने नै भयो। काठमाडौँ नेवारहरूले त अहिलेसम्म पनि भन्दै पनि छन् होइन, तर नभएको भएदेखि के आज नेपाल चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य हुने थियो त? के यहाँ पृथ्वीनारायणले नआएको भएदेखि आएर पूर्व पश्चिम राजमार्गदेखि यतिका कार्यक्रम हुन्थ्यो त? हुन्थेनन्। किन हाम्रो यत्रो समाजलाई उनले जोडिदिन सकेको हुनाले हिजो जति लडाइँ लडे भए पनि जेसुकै भए पनि आमाले पनि त एउटा बच्चा पाउँदाखेरि त कति रगत बगाउनुपर्छ, बच्चा जन्माउँदा त रगत जोगाउनुपर्छ भनेदेखि राज्य जन्माउँदाखेरि त त्यस्तो हुन्छ हुन्छ। त्यसो भएर त्यो चाहिँ समय धेरै छैन, तैपनि तपाईँसँग एक दुईवटा प्रश्न जोड्छु म। एउटा कम्युनिस्ट पार्टीको नेता, कम्युनिस्ट आन्दोलनमा लागेको व्यक्ति तपाईँ र कम्युनिस्टले भन्ने गरेको व्याख्या गरेको सामन्तवाद चाहिँ मूलत नेपालको सन्दर्भमा नेपालको राजसत्ता र राजाले सामन्तवादको नेतृत्व गरे, त्यसका विरुद्धमा लडाईँ तपाईँहरूले थुप्रै लड्नुभयो, मुलुक गणतन्त्रमय भएको छ। आजको दिनमा पनि पूर्व राजा ज्ञानेन्द्र शाहले विज्ञप्ति जारी गरेर राष्ट्रिय एकताका निम्ति आह्वान गरेका छन् र पृथ्वीनारायण शाहको चाहिँ त्यो योगदानलाई स्मरण गर्नुपर्ने आवश्यकता उनले औँल्याएका छन्। केही अझै त्यस्ता केही शक्ति र व्यक्तिहरू छन् जसले अहिले पनि नेपालमा एउटा अभिभावकत्व ग्रहण गर्ने एउटा संस्थाको वकालत गर्छन्। सँगै अर्कोतिर तपाईँहरू जो चाहिँ कम्युनिस्ट विचार राख्ने व्यक्तिहरू हुनुहुन्छ त्यसलाई अस्वीकार गर्नुहुन्छ। तपाईँ व्यक्तिगत रूपमा त करिब करिब धर्मको सन्दर्भमा पनि हिन्दू राज्यकै पक्षमा हुनुहुन्छ। मैले चाहिँ मैले भनेको थियो भने तपाईँले त्यस्तो सुन्नुभयो होला। मैले के भनेको थिएँ भने नेपाल धर्मनिरपेक्ष राज्य हुन सक्दैन भन्ने मेरो तर्क के हो भने धर्मनिरपेक्ष राज्य भयो भनेदेखि तपाईँले लुम्बिनीमा चाहिँ बुद्धको चाहिँ नामबाट चाहिँ त्यसलाई अर्थतन्त्रसँग जोडेर त्यसको आशय करिब करिब फेरि के हो त भन्दा जस्तो जाने हिन्दू राज्यको पक्षमा नभए पनि धर्मनिरपेक्षताको तपाईँ विरोधमा मैले धर्मनिरपेक्षतालाई भने मैले धार्मिक समाज स्वतन्त्रता चाहिँ भनौँ, धर्मनिरपेक्ष भनेदेखि हामीले लुम्बिनीमा आउने राजस्व हामीले लिन पाइँदैन। त्यसपछि चाहिँ नि तपाईँले पशुपति क्षेत्रको पनि राजस्व लिइराख्नु भएको छ, लुम्बिनीको पनि राजस्व लिइराख्नु भएको छ, त्यत्रो पर्यटक जुन आएको छ नि धार्मिकमा त्यो तपाईँले लिने अनि धर्मनिरपेक्ष भन्न त पाइएन नि। कि त्यो हामीले कहीँ पनि लिँदैनौँ, लुम्बिनीको आम्दानी एक पैसा कानकोट लिँदैनौँ, पशुपतिको पनि लिँदैनौँ, म तीर्थयात्रा गरेको चाहिँ मान्छेले उयो लिँदैनौँ भन्नु पर्यो होइन। त्यसमा शब्द एउटा राख्ने काम अर्को गर्ने चाहिँ गर्नु भयो। मैले तर अलिकति फेरि पछाडि नै लान्छु, जस्तो राजसत्ताकै कुरा गर्दाखेरि राजालाई विष्णुको अवतारका रूपमा पनि हेर्ने गरिन्छ। यो चाहिँ कहीँ कतै फेरि हामीले गणतन्त्रभित्र यो बहस छलफल गरिरहँदा यसको केही सान्दर्भिकता देखिन्छ र होइन आवश्यकता यसलाई जोड्नु आवश्यक छ? छैन छैन, अब राजतन्त्र त्यो बेलाको पृथ्वीनारायण शाह र अहिलेकै ज्ञानेन्द्र शाहको चाहिँ सम्बन्धै देखिँदैन, त्यो कहीँ छैन होइन। यो ठुल्ठुला राज्य बनाउने अधिकांश रूपमा राजाहरूले नै हो, कहीँ कहीँ अमेरिकामा मात्रै चाहिँ बाहिरबाट गएको शक्ति कुनै नायकले गरेको हो, साना साना केही राज्य बनाएका छन्, नभए सबै राजाले बनाएको हुनाले राज्य भनेको राजाले बनाएको हुनाले राज्य भनेको पनि हो। त्यसो भएर यो इतिहासको अनिवार्य नियम हो कि यो इतिहासको अनिवार्य नियमलाई आमा सुत्केरी हुँदाखेरि अय्या मरेन भनिकन बच्चा जन्मदै जन्मदैन नि, त्यो जस्तै नियम भएको हुनाले राज्य बन्नु त्यसपछि राज्यबाट चाहिँ राष्ट्र बन्नु यो स्वाभाविक प्रक्रिया भएको हुनाले हामीले चाहिँ नि जतिसुकै गाली गरे पनि जति नाक काट्यो भने पनि आखिर हामी सबै नेपालीहरूलाई एक ठाउँमा ल्याउने त हुनै हुन्ने। नत्र त त्यसो भए यसो भनौँ, तात्कालीन अवस्थामा पृथ्वीनारायण शाहले गरेको एकीकरणको योगदानलाई इतिहासको रेफरेन्स मान्दै अब यो त्यति धेरै प्रशंसा र त्यति धेरै आलोचना छैन, दुवै आवश्यक छैन। के हुन्छ भने तपाईँले हाम्रो बाबा आमालाई नि कहिले कहिले सम्झन्छौँ नि, बाबा मऱ्यो भने वर्ष एकचोटि श्राद्ध त गर्छौँ नि, त्यही हो कि कहिले काहीँ यत्रो नेपाल बनाइदिए कमसेकम उनले बनाइदिएको हुनाले अझै पनि मान्छेले के भन्दैछन् हाम्रो राज्य खाइदिए भन्दैछन् नि। अब खाइदियो भने लडाइँ गर्न दिने त सबै नेवार राज्य मगर राज्य गुरुङ राज्य भन्नुपर्ने भयो, त्यो भयो भने त हामी त कहाँ पुग्छौँ कहाँ आउँछौँ लत्रन्छौँ। बल्ल बल्ल सानो नेपाल राष्ट्रसङ्घमा पुगेको छ, ठुल्ठुला चीन र भारत जस्ता देश छन्, यी दुईवटालाई छोडेर हामी फेरि नेवार राज्य गुरुङ राज्य मगर राज्य भन्न थाल्यौँ भनेदेखि त विलिन हुन्छौँ नि। त्यस अर्थमा पनि एउटा त किलो त गाड्नु पऱ्यो चाहिँ होइन, त्यो किलो गाडेको आधारमा त्यसको आधारमा हामी
अनुशासन भएर बाध्यिएर रहनको लागि सबै जाति मिल्नको लागि एउटा संस्था हो त्यो संस्कार संस्था त्यति हो। हस् धन्यवाद यहाँलाई यहाँको समय र विचारका लागि। धन्यवाद दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मोदनाथ पस्त्रित, संस्कृति तथा इतिहासका अध्येता। आज हामीले पुष 27 गते पृथ्वी जयन्तीका सन्दर्भमा नेपाल सरकारले दिएको सार्वजनिक विदा र औपचारिक रूपमा उसले यो दिनलाई फेरि पछिल्लो पटक स्वीकार गरेको अवस्थामा कुराकानी गर्यौं। खबरभित्रको खबरका लागि एभी न्युज खबर हेर्दै गर्नुहोला। नमस्ते।